नमस्कार, म सुन कुमार अवाल visionsansar.com को कोटेश्वर को प्रतिनिधि हूँ। अहिले म आकाशी पुल बाट बोलिरहेछु। यहाँ म एकजना यहाँको स्थानीय वासी देखिरहेछु। दाई तपाईँको नाम के हो? पहिलेदेखि नै यही हो घर हजुरको? यो लकडाउन यो कोटेश्वरको स्थिति चाहिँ के छ त? लकडाउन खास गरिकन त्यति मन लाग्दो किसिमको लकडाउन होइन। गाडीहरू यत्र त्यत्र चलिरहेका छन्, समाजहरू त्यतिकै यत्र त्यत्र चलिरहेका छन्, व्यक्तिगत दिशामा भइरहेको छ। विशेष गरेर अन्तभन्दा यहाँ बेसी नै लकडाउनको त्यति उ भएको चाहिँ म देख्दिनँ। अनि यो खास यो कोटेश्वर चाहिँ पहिलेदेखि नै यति नै हो कि होइन? यो सुरुदेखि नै पहिला एक दिन त त्यस्तो भयो, त्यस पछाडि जाने जाने अब जस्तो हिसाबले देख्छ मानिसमा। अब हुन त आफ्नो काम हुनसक्छ, सरकारी गाडीहरू पनि त्यति नै चलिरहेका छन्, प्राइभेट गाडी पनि त्यति नै चलिरहेका छ, बाइकहरूको त पुरै भएन र मानिस जनमानिस पनि त्यति नै जाने यो लकडाउनले चाहिँ यो तपाईँहरूलाई चाहिँ कस्तो समस्या परेको छ? समस्या त अब कानुन छ, तर मान्नै परिहाल्छ, जनताको जाने मान्नुपर्ने अधिकार हो, मान्नै पर्छ। अब असुविधा त कतिपय पर्या हुन्छ, पर्या छैन भन्न मिल्दैन, परेको छ। दैनिक जीवन चलाउनको लागि त अवश्य असुविधा त परिरहेको छ। अब यो चाहिँ तपाईँलाई यो यस्तो मतलब यो राहत चाहिँ पाउनु भएको छ कि छैन? होइन, यसको मैले चाहिँ राहत दिएको छुइनँ। बरु चाहिँ आफ्नै टोल हिसाबमा छरछिमेक यता त्यता जाने राहत दिन सकिने अवस्था हुन्छ। एक दुईचोटि राहतमा चाहिँ हामीले जाने त्यो गरेका छौँ, जस्तो निकलेश्वरबाट गरियो, समाज त्यहीँको बासिन्दाहरू मिलेर गरियो। अब हेरौँ अब स्थिति के हुन्छ, त्यो पनि फेरि पनि कुनै विचार गर्ने त साथीहरूसँग सरसल्लाह गरेर गर्नुपर्ने अवस्था आउँछ। अनि यो तारकेश्वरबाट चाहिँ गर्ने के कस्तो भइरहेछ? तारकेश्वरबाट चाहिँ त्यति खासै चाहिँ अब एकै ठाउँमा चाहिँ हाम्रो टोलमै चाहिँ तिनवटा चारवटा चाहिँ मन्दिर भएको कारणले हामी निकलेश्वरबाट नै गर्छौँ, सुरु गर्नुपर्ने छ फेरि गर्नु पर्दाखेरि त्यो यसो मिलाएर चाहिँ गर्नुहुन्छ।